मेरो नाम अञ्जना श्रेष्ठ हो, म बाङ्गेमुडा 25 वडामा बस्छु, रेड क्रस भोलिन्टियर हो। खोप लगाउनेहरूलाई चाहिँ हामीले कस्तो अवस्थामा लाउनुहुन्छ, के के कुन कुन औषध खाँदा लाउनुहुन्न भनेदेखि चाहिँ इन्ट्रोडक्सन दिएको औषध सम्बन्धी र अरूहरू। भ्याक्सिन लगाउनु पाउनु नै हाम्रो लागि त एकदम गर्वको कुरा हो नि त, त्यही भएर सुरुमै मैले 16 गतेको दिन चाहिँ मैले लगाएँ। भ्याक्सिनले हामीले कुनै पनि उज हुँदैन, डराउनु पर्ने नै छैन, होइन, हाम्रो सुरक्षाको लागि एक त भ्याक्सिन लगाउने बित्तिकै हामी सुरक्षामा छौँ भन्ने चाहिँ होइन, सबै हामीले नियम पालन गर्नै पर्ने छ, मास्क लगाउनु पर्छ, सेनिटाइजर लगाउनु छ, तर यो लगाउँदा लगाउनै पर्ने हो भन्ने चाहिँ म सत्य कुरा हामीले सुनौँ। लगाइसकेको मान्छेहरू एक दुईजना होइन, हामी धेरै लगाइसकेका छन्, यहाँ त हजारौँ पुगिसकेका छ, लाखौँ पुगिसकेका छ, त्यस 50% मान्छेलाई मात्र हामीले आफ्नो नजिकको साथीहरू वरिपरिकोलाई एक खोप लगाइसकेकोलाई तपाईँले लगाइसकेका छ केही भएको छ कि छैन भनेर बुझ्दा हुन्छ, हो हल्लामा चाहिँ नलागौँ, त्यही अनुसारले आफूले पनि खोप लगाउँ भन्ने सुझाव दिन चाहन्छु।